Imperio Paints presents Lal Moher. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रंगीन. नमस्कार, म रमेश प्रसाई विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। आज एकजना विशेष अतिथिसँग विशेष खालको अन्तरङ्ग संवाद गर्न गइरहेका छौँ। सीके राउत, चिर परिचित नाम मध्य प्रदेश र सिङ्गो देशको राजनीतिमा कसैका लागि प्रख्यात, कसैका लागि कुख्यात, कसैका लागि उत्पीडित आवाज बोल्ने नायक र कसैका लागि भर्खरै सुध्रेको खलनायक। उहाँ अहिले अत्यन्त शान्त, सौम्य र शालीन हुनुहुन्छ। तर धेरै वर्ष बितेको छैन, धेरै समय बितेको छैन जति बेला हरक्क जुङ्गा र लामो कपालमा उहाँको आक्रोशित अनुहार अनि उहाँका शब्दमा नेपाली राष्ट्रियताप्रति तिरस्कार झल्किन्थ्यो। उहाँले उहाँकै शब्दमा भगवान खोज्दै उहाँ कलकत्तादेखि कन्याकुमारीसम्म बरालिएपछि उहाँलाई ब्रह्मज्ञान प्राप्त भयो रे, पहिचानको ब्रह्मज्ञान। त्यसपछि उहाँले मध्य प्रदेशका केही असन्तुष्ट व्यक्तिहरूलाई सङ्गठित गरेर, युवाहरूलाई सङ्गठित गरेर स्वतन्त्र मधेस गठबन्धनको निर्माण गर्नुभयो र उहाँले चलाएको त्यो अभियानबाट, उहाँको त्यो सङ्गठनका कारणले उहाँले प्रशस्तै ताली र अनलिमिटेड गाली पनि खानुभयो। उहाँ अहिले केपी ओली सरकारताका प्रधानमन्त्री केपी ओलीसँग 3 बुँदे सम्झौतामा हस्ताक्षर गरिसकेपछि नेपालको अखण्डता र नेपालको संविधानप्रति पूर्ण वफादार रहने, पूर्ण विश्वस्त रहने बाचा गरेर अहिले मूलधारको राजनीतिमा फर्कनु भएको छ। तर उहाँले जुन प्रवृत्तिको सुरुवात त्यति बेला गर्नुभएको थियो, जुन प्रवृत्ति उहाँले त्यति बेला अँगाल्नु भएको थियो, त्यो कुनै पनि कोणबाट जस्टिफाइड थिएन एक थरीको भनाइमा भने। अर्को थरीको भनाइमा चाहिँ त्यसको कारण, त्यसको मूल कारण, त्यो प्रवृत्तिको मुख्य जन्मदाता चाहिँ आफूसँग रङ नमिल्ने बित्तिकै कुनै समुदायलाई सीमापारीसँग जोड्ने पहाडी राष्ट्रवाद पनि हो जसले त्यो प्रवृत्ति जन्माउँछ। जे होस्, अहिले सीके राउतले जनमत पार्टीको नेतृत्व गरिरहनु भएको छ र उहाँ देशको मूलधारको राजनीतिमा हुनुहुन्छ। आज उनी मध्य प्रदेश र सिङ्गो देशको चासो रहेका एक युवा नेता सीके राउतसँग उहाँको तितो मिठो इतिहास, अलिकति विवादित वर्तमान र भविष्यका भिजनहरूबारे हुनेछ गम्भीर बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम लालमोहरमा। मैले अघि नै उद्घोष गरिसकेँ, आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, जनमत पार्टीका संस्थापक अध्यक्ष र हालका पनि अध्यक्ष सीके राउत। उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। र बहस प्रारम्भ गर्नुभन्दा अघि सीके राउतको समग्र राजनीतिक जीवन र उहाँसँग जोडिएका विभेद वाद विवादहरूको विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। पृथकतावादी अभियानदेखि स्थानीय चुनावसम्म सीके राउतको यात्रा। 70 जिल्लाको महादेवमा जन्मिएका सीके राउतले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट इन्जिनियरिङमा स्नातक, जापानबाट स्नातकोत्तर र बेलायतको क्याम्ब्रिज युनिभर्सिटीबाट विद्यावारिधि गरेका छन्। मधेस आन्दोलन ताका नेपाल फर्किएका राउतले त्यति बेला नै स्वतन्त्र मधेसको परिकल्पना गरेर मधेसमा पृथकतावादी अभियान शुरू गरे। पृथकतावादी अभियानका क्रममा कैयौं पटक पक्राउ परेका राउत 2075 फागुनमा नेपाल सरकारसँग सहमतिपछि मूलधारको राजनीतिमा आएका थिए। सहमति भएर मूलधारमा आउनुभन्दा अघि उनले धेरै वर्ष मधेसमा विखण्डनकारी नारा लगाए, राज्य विप्लवको मुद्दा खेपे र जेल परे। 2075 मा जेलबाट रिहाई भएको अर्को दिन नेपाल सरकारसँग सहमति गरेर मूलधारमा आएको घोषणा गरे।
मूलधारमा आएपछि उनी अध्यक्ष रहेको जनमत पार्टीका क्रियाकलाप बेला बेलामा विवादित हुने गरेका छन्। उनको दलले गरेका किसान आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलनका नाममा कानून हातमा लिएर सरकारी कर्मचारीमाथि हातपात लगायतका अराजक गतिविधिले बेला बेलामा सीके राउत पूर्ण रूपमा मूलधारमा आएका छैनन् कि भन्ने झल्को दिने गरेको छ। धेरै शंका उपशंकाका बीच राउतको जनमत पार्टीले भर्खरै सम्पन्न भएको स्थानीय निर्वाचनमा भाग लियो र पहिलो पटक चुनाव लडेको दलका हिसाबले राम्रो उपस्थिति मात्र देखाएन, केही स्थानमा जित्यो पनि। यस आधारमा मधेसमा जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई चुनौती दिन सक्ने हिसाबमा जनमत पार्टी आउन सक्ने सम्भावना स्पष्ट देखियो। स्थानीय निर्वाचनमा सहभागी भएपछि सीके राउतले आफू मूलधारको राजनीतिमा आएको प्रमाण मात्र दिएनन्। अन्य दल, विशेष गरेर मधेसमा मात्र बलियो उपस्थिति रहेका जसपा र लोसपालाई चुनौती पनि दिए। आगामी दिनमा मधेसमा मधेस केन्द्रित दलहरूको सहकार्य गठबन्धन या एकताको पहल भएमा उनी पनि एउटा शक्ति हुने निश्चित नै छ। यस आधारमा सीके राउतको नेपाली राजनीतिमा उदय भएको छ। अबका दिनमा उनको पार्टीले पक्कै पनि पहिलेका अराजक गतिविधि त्याग्दै शान्तिपूर्ण राजनीति गरी जनमत बढाउने तर्फ नै केन्द्रित हुनुपर्छ। सीके राउत जस्तो शिक्षित नेताले अब विखण्डन र अराजक गतिविधिको बाटो छोडेर विकासको भिजन दिन सकेमा वर्तमान दलहरूबाट असन्तुष्ट जनताले उनलाई मौका पक्कै दिनेछन्। यसको छनक स्थानीय निर्वाचनले दिएको छ। हामी संवाद प्रारम्भ गर्न गइरहेका छौं। राउत सर, यहाँलाई फेरि पनि स्वागत छ। मान्छेले जिन्दगीमा जति नै युटर्न लिए पनि केही कर्महरूको छायाले निरन्तर पछ्याइरहन्छ। तपाईँ हिजो पृथकतावादी हुँदा नेपाल आमालाई यौन कर्मीसँग तुलना गर्नुहुन्थ्यो, राष्ट्र सेवक सैनिक प्रहरीलाई फिरङ्गी भन्नुहुन्थ्यो, नेपाल राष्ट्रलाई जुकासँग तुलना गर्नुहुन्थ्यो। तपाईँका यस्ता शब्दहरू अझ कति छन् कति। तपाईँ त मूलधारको राजनीतिमा फर्किनुभयो, तर ती तुच्छ शब्दहरू स्मृतिबाट मेटिँदै मेटिएनन्। राउत सर, के तपाईँलाई ती दुर्वाच्यहरूप्रति पश्चाताप छ? बिल्कुल, म त्यसरी चाहिँ त्यो दृष्टिकोणबाट यसलाई हेर्दिनँ। बरु यसलाई गतिशीलताको दृष्टिकोणबाट म हेर्छु र जति बेला जे कुराको आवश्यकता हुन्छ, जस्तो खालको परिस्थितिको निर्माण हुन्छ, त्यही अनुसार नै प्रतिक्रिया स्वाभाविक रूपमा आउने हो। र त्यही भएर जसरी अब राज्यले नै, जुन नेपाली राज्य छ त्यसले नै 250 वर्षमा गरेको विभेदप्रति यदि उसले प्रस्ताव गरेको छैन भने हामी त जनता हौँ नि, हामी त पीडित उत्पीडित जनता हौँ, हामी त सीमान्तकृत वर्ग हौँ, हामी त शोषित वर्ग हौँ भने हामीले त्यस्तो क्षमा याचना गर्नुपर्ने, दुःख मान्नुपर्ने कुनै आवश्यकता पनि देख्दिनँ र त्यस्तो भएको पनि छैन। जस्तै अब म एउटा उदाहरणै दिन्छु। अस्ट्रेलियामा त्यहाँको सरकारले जुन आदिवासीहरूसँग जुन किसिमको दुर्व्यवहार गरे एबोरिजिनहरूसँग, त्यसको लागि अहिले पनि त्यहाँ क्षमा दिवस जस्तै मनाइन्छ राष्ट्रिय रूपमा। तर नेपालमा त अझै पनि त्यो राष्ट्रले गरेको विभेदप्रति राष्ट्रलाई कुनै पनि पश्चाताप भएको वा त्यस किसिमको क्षमा याचना गरेको देखिएकै छैन भने जनताले त झन् गर्ने, पीडित वर्गले खास गरी गर्ने वा गर्नुपर्ने आवश्यकतै म देख्दिनँ खासमा। अस्ट्रेलियामा एबोरिजिनिजहरूलाई चराचुरुङ्गी चाहिँ मारिएको, उनीहरूका नानीहरू लुटिएको, जबरजस्ती गोरा बनाउने प्रयास गरिएको, दास्तामा बाँधिएको त्यो कालो इतिहासलाई तपाईँ नेपालको इतिहास र वर्तमानसँग कसरी तुलना गर्न सक्नुहुन्छ? अब नेपालको इतिहास पनि त्योभन्दा धेरै राम्रो छ भनेर, स्केल सानो ठुलो होला, धेरै राम्रो छ भनेर चाहिँ भन्न मिल्दैन। यहाँ पनि जनतालाई हात्तीले कुल्चिने राजाहरू थिए। यहाँ पनि अहिले पनि आजको दिनमा गणतन्त्र आइसक्दा पनि बाघले मलाई खायो, मलाई मेरो स्वास्नीलाई बाघले खाइदियो भनेर न्याय देऊ, सुरक्षा गरिदियो भनेर न्याय माग्न जाँदाखेरि भर्खरै बर्दियामा गोली चलाएर प्रहरीले हत्या गरेको उदाहरण हामी कहाँ छ। यहाँ पनि जनतालाई चराचुरुङ्गी भन्दा पनि, जनावर भन्दा पनि तुच्छ मानेर राज्यले अझै पनि व्यवहार गरिराखेकै अवस्था छ। रेशम चौधरी अझै पनि उहाँ जेलमा सडिराख्नु भएको छ, अझै पनि सीके राउतको नाममा पक्राउ पूर्जी जारी भइराखेको अवस्था छ। अझै पनि यहाँ चाहिँ राज्यद्वारा सताइएका नागरिकहरूले न्याय पाउन सकेका छैनन्। अझै पनि पुँजीपति वर्गहरूले जनतालाई चर्को, अहिले पनि आन्दोलन भइराखेको छ, बाहिर म यहाँभित्र हुँदाखेरि चर्को ब्याज दरमा दिएर उनीहरूले चाहिँ वसुल्ने काम गरिराखेका छन्, तिनीहरूले न्याय पाएको छन्। राज्यले अझै पनि जनताको लागि न्याय दिने काम गरेको छ भनेर अहिले पनि देखिएको छैन खास। तर परिवारमा अंश पाइएन भने विरोध गरिन्छ, तर आमालाई बेश्यासँग तुलना त गरिँदैन नि। सबभन्दा पहिला परिवारमा अंश पाइएन भने अंशबन्डा हुन्छ।
विरोध मात्रै गरिँदैन। अह। त्यही भएर त्यो चाहिँ एकदम यदि परिवारमा सम्भव छ, एउटै सहोदर भाइसँग पनि यदि अंशबन्ध सम्भव छ भने यहाँ हामीले उठाएको त्यति बेला उठाएको एजेन्डा कुनै त्योभन्दा फरक छ भनेर भन्न मिल्दैन। ठिक छ, अब यी शब्दका कुराहरू यदि अब के हुन्छ भने साहित्यिक परिप्रेक्ष्यमा प्रयोग गरिन्छन्। त्यो किताब जुन तपाईँको किताबको कुरा गर्दै हुनुहुन्छ त्यो एउटा साहित्यिक परिप्रेक्ष्यमा लेखिएको कुरा हो, त्यसलाई त्यसै रूपमा लिनुहुन म अनुरोध गर्दछु। राउत सर, तपाईँ 70को महादेवा गाउँबाट त्यस जमानामा काठमाडौँ आइपुगेको, प्रशस्त अवसर पाएको, पुल्चोक इन्जिनियरिङ क्याम्पस पढेको, क्याम्ब्रिज पढेको, पिएचडी होल्डर तपाईँ जस्तो विद्वानलाई त्यति बेला त्यस्तो नस्लवादी विखण्डनकारी केले बनायो? अब अनुभूतिहरू धेरै थिए, त्यसको उल्लेख मैले आफ्नो आत्मकथामा पनि गरेको छु र त्यो अनुभूति चाहिँ मैले मात्रै गरेँ भने पनि होइन। त्यति तपाईँको बेला आत्मकथा नपढ्ने दर्शकहरूका लागि संक्षिप्तमा केही बताइदिनुहोस्। संक्षिप्तमा भन्छु। अब सबभन्दा पहिला के हुन्छ भन्दाखेरि त्यो सुरुवात यहाँ आउनुभन्दा अगाडि पनि सुरु भइसकेको हुन्छ, तर खास गरी प्रष्ट रूपमा कति बेला हुन्छ भन्दाखेरि जति बेला त्यति बेला के हुन्थ्यो भन्दाखेरि हामी बसमा चढेर काठमाडौँ आउँथ्यौँ र बसमा बस्ने बित्तिकै जुन दुर्व्यवहार खेप्नु पर्थ्यो त्यहीबाट सुरु हुन्थ्यो। त्यस पछाडि के हुन्छ भन्दा हामी त अब भन्नले त नेपाली माध्यमको स्कुलमा पढ्थ्यौँ, तर नेपाली खासै राम्रो हुँदैन थियो, नेपाली खासै राम्रो भनौँ न बोल्न पनि आउँदैन थियो सुरुमा। अनि त्यो भाषिक भनौँ न एउटा जुन सीमितता थियो हामीसँग, त्यसले गर्दाखेरि नै दुर्व्यवहार हरेक ठाउँमा, पसलमा जानुहोस्, क्यान्टिनमा जानुहोस्, कलेजमा जानुहोस्, कक्षा कोठामा बस्नुहोस्, दुर्व्यवहार सुरु हुन्थ्यो। छालाको रङको आधारमा विभेद गरिन्थ्यो, गाली नै दिइन्थ्यो। त्यस्तो खालको दुर्व्यवहार हरेक ठाउँमा पहिलामा तपाईँले त्यति बेला भेट्नु। अहिले केही सुधार पक्कै पनि भएको छ, तर त्यति बेला एकदम चरम रूपमा त्यो विभेद देखिन्थ्यो। तपाईँको बारेमा अध्ययन गर्दा मैले एउटा तथ्य फेला पारेको थिएँ। तपाईँ इन्जिनियरिङ कलेजमा पढ्दाखेरि होस्टल बस्दा पनि तपाईँको अनुहारको रङको कारणले तपाईँप्रति असाध्यै अभद्र व्यवहार सहपाठीहरूबाट हुन्थ्यो। के यो सत्य हो? यदि सत्य हो भने तपाईँले त्यसैको कुण्ठा सिङ्गो देशमाथि पोख्नु भएको हो? बिल्कुल होइन, यो व्यक्तिगत कुरा भएको भए त हामीले त्यसलाई बिर्सिसकेका हुन्थ्यौँ। खासमा यो चाहिँ मभन्दा पनि व्यक्तिगत रूपमा अरूमाथि त झन् चरम रूपमा हुने गर्थ्यो, म त्यो भन्छु। केही दृष्टान्तहरू दिनुहोस् न। एकदम दिन सकिन्छ। जस्तै अब खास गरी म भनौँ न, म अब सुरुदेखि नै कोही पनि मान्छे चाहिँ आफ्नो राष्ट्रको विरुद्धमा हुँदैन, किनभने राष्ट्रले त अझ राष्ट्रले माया गर्ने कुराहरू बच्चैदेखि पढाइराखेको हुन्छ। त्यो बच्चा चाहिँ कुन बेला चाहिँ राष्ट्रको विद्रोहमा उत्रिन्छ भने त्यो हेर्नुपर्ने हुन्छ। म पनि तपाईँ भन्छु एकदम राष्ट्रभक्ति भएको कविताहरू पहिला रच्ने गर्थेँ। नेपाली राष्ट्रभक्तिका कविता लेख्नुहुन्थ्यो? त्यति बेला अब अहिले त मलाई सम्झना पनि छैन त्यो कविताहरू भन्नुहुन्छ, तर रच्ने गर्थेँ त्यति बेला। अहिले पनि सङ्ग्रहहरूमा मेरोमा कति भेटिएला थियो। त्यति हुँदाहुँदै कुन चरणमा गएर त्यो एकाएक परिवर्तन भयो भन्दाखेरि खास गरी जतिसुकै विभेद भए तापनि त्यो चाहिँ राष्ट्रभाव परिवर्तन भइसकेको थिएन। त्यो एउटा सिङ्गो एउटा घटना थियो, त्यसलाई हामीले ऋतिक रोशन प्रकरण भन्यौँ। त्यति बेला त्यो घटना चाहिँ मेरो जीवनमा चाहिँ एउटा ठुलो मोड चाहिँ ल्याइदियो। त्यति बेला के भयो भन्दाखेरि अब कथित रूपमा कुनै एउटा भारतीय अभिनेताले कुनै सार्वजनिक अभिव्यक्ति नेपाल विरुद्ध दियो भन्ने कुरालाई लिएर त्यसको लागि चाहिँ पुरा देशभरिमा मधेसीलाई छानेर आक्रमण गर्ने खालको काम भयो। यी राजधानीमा त्यति बेला यही काठमाडौँमै थिएँ, यहाँ पनि पसलहरूमा आगो लगाउने काम भयो, होइन, सिसा फुटाउने काम भयो। यतिसम्म भएको थियो कि मान्छेहरू चाहिँ अब घरमा बाहिरबाट ताला लगाएर अनि भित्र चाहिँ बस्ने गरेका थिए। त्यति बेला चाहिँ त्यो जुन मैले हेरेँ नि एउटा लार्ज स्केलमा पुरै देशभरि फैलिएको आगो जुन हेरेँ, त्यसमा एक दुईजनाको मृत्यु पनि भयो त्यति बेला। त्यसले चाहिँ एउटा होइन, जहिले पनि मेरो पहिचानमाथि नै सवाल किन उठ्ने, मेरो राष्ट्रियतामाथि नै किन सवाल उठ्ने, मधेसीको राष्ट्रियतामाथि नै किन सवाल उठ्ने, जबकि यो देश बनाउने भनेकै मधेसीले हो भनेपछि त्यो चाहिँ एउटा प्रश्नको रूपमा त्यति बेला उभियो खासमा। र त्यो घटनाले एउटा भनौँ न दृष्टिकोणमै समग्रमा परिवर्तन गर्ने काम चाहिँ त्यही दृष्टिकोण त्यो घटनाले गरेको थियो। त्यसो भए तपाईँको अन्तरात्मामा राष्ट्रभाव नै समाप्त भइसकेको थियो अथवा तपाईँलाई स्वतन्त्र मधेस नै चाहिन्छ भन्ने कुरामा दृढ विश्वास थियो भने फेरि नेपालको मूलधारको राजनीतिमा फर्किन केले प्रेरित गर्यो त? मैले भने अब वस्तुस्थिति अनुसार हुन्छ। त्यति बेला समग्रमा विवेचना गर्दाखेरि अब कुनै पनि यदि निकास राज्यले दिन सक्षम छैन, किनभने त्यति बेला त गणतन्त्र पनि थिएन, त्यति बेला संहिता पनि थिएन, परिस्थिति बिल्कुल अलग थियो
र त्यति बेला अब राज्य पक्षबाट कुनै पनि कुरा नलागेपछि, राज्यले कुनै पनि महिनामा न्याय देला भनेर नलागेपछि अन्तिममा के गर्ने त भन्दाखेरि ल अंशबन्डा जस्तो गरौँ भनेर त्यो स्वतन्त्र मधेसको मुद्दा उठेको हो। र अब चाहिँ गणतन्त्र संघीयता आउने बित्तिकै खुरुक्क फर्किनु भएको कहाँ हो र? होइन, त्यो यो एजेन्डा त धेरै अगाडिदेखि नै हो। त्योभन्दा अगाडि जुन यहाँ देखियो नि, त्योभन्दा अगाडि नै फर्मुलेट मनमा बसिसकेको कुरा हो। त्यो चाहिँ कति बेला आएको र त्यति बेला चाहिँ अब यहाँ चाहिँ अहिलेको परिप्रेक्ष्यमा के देख्यो भन्दाखेरि अब संहिता पनि आइसक्यो, संस्थागत हुँदैछ, गणतन्त्र छ, जनताले पनि बिस्तारै अधिकार पाइराखेका छन्, सीमान्तकृत वर्गहरूको पनि प्रतिनिधित्व राम्रै भइराखेको अवस्था छ भने यो बिल्कुल पहिलाभन्दा फरक परिस्थिति हो। र म चाहिँ एकदम गतिशीलतामा विश्वास गर्ने मान्छे हो। अब भनौँ न, अहिले गर्मी लागेको बेलामा हामीले फ्यान चलाउन मान्ने हो, ठन्डा भयो भने हैन हामीले हिटर चलाउन माग्ने हो भनेपछि यो चाहिँ अब ल मागै परिवर्तन भयो भन्ने चाहिँ होइन, परिस्थिति कसरी परिवर्तन भयो त्यही अनुसार नै हामीले निर्णय गर्ने हो। त्यही गतिशीलताको कुरा हामीले गरेका हौँ। भनेपछि अहिले मध्य प्रदेशमा संघीयता आइसकेको अथवा सीमान्तकृत वर्गको देशमा विभिन्न निकायमा प्रतिनिधित्व हुन थालिसकेको यो अवस्थामा तपाईलाई स्वतन्त्र मधेस अथवा जनमत संग्रहको एजेन्डामाथि विश्वास छैन? अहिले चाहिँ विश्वासको कुरा होइन, अहिले के आशा भनौँ न, आशा के छ भने राज्यको जुन मूलधारको राजनीति छ त्यसले नै न्याय गर्न सक्छ कि भनेर आशा अलिक ठुलो रूपमा पलाएको अवस्था हो। यसलाई यसरी बुझौँ र त्यसको उदाहरणको रूपमा म एक दुईवटा भन्न चाहन्छु। कसरी पृथक छ भन्दाखेरि योभन्दा भनौँ 200 वर्षको अगाडिको पुरै इतिहास नेपालको हेर्दाखेरि ल कुनै पनि मधेसी वा सीमान्तकृत वर्गका छोरा देशकै सर्वोच्च पदमा आसीन त भएनन्, तर त्यो कति बेला भयो? गणतन्त्र आइसकेपछि सम्माननीय हैन रामवरण यादवज्यू देशकै सर्वोच्च पदमा आसीन हुन सफल हुनु। यो ठुलो परिवर्तन हो नि, 200-250 वर्षमा भएको यो त अति ठुलो परिवर्तन हो। तर त्यतिखेर त तपाईले फेरि आत्मसात गर्नु भएन नि? हैन, ठिक छ, आन्दोलनमै त्योभन्दा अगाडिदेखि नै हाम्रो हैन, ठिक छ, त्यति बेला आत्मसात जति बेला रामवरण यादवले राष्ट्रपति पदको शपथ लिनु भएको थियो त्यसताका त तपाई त 50 लाख मान्छे मिलेर एउटा देश बनाउनु पर्छ भन्दै। हैन, ठिक छ, त्यो गर्यो किनभने त्यो एजेन्डा पहिलादेखि नै उठिसकेको थियो र त्यो राष्ट्रपति बनिसक्दा पनि पुरै संस्थागत भइसकेको अवस्था थिएन र क्रमिक रूपमा अब यो सुधार हुँदै जाने हो भनेर हामीले अपेक्षा गरेका छौँ। मलाई मेरो मर्यादाले यो सूचनाको स्रोत खुलाउने अनुमति चाहिँ दिँदैन, तर त्यति बेलाका तपाईका अत्यन्तै निकट व्यक्तिबाट विश्वस्त स्रोतबाट मलाई प्राप्त भएको जानकारी अनुसार तपाईलाई आफ्नो एजेन्डाप्रति खास दृढ विश्वास नै थिएन अथवा राज्यको डन्डादेखि डराएर तपाईले आत्मसमर्पण गर्नुभयो भन्छन् नि कतिपयले। किनभने तपाईलाई त राजद्रोहको मुद्दा थियो, राजकाजको 10 वर्ष तपाईलाई कैद सजाय हुन्थ्यो। यदि तपाईँ नफर्केको भए त सायद यति बेला मैले तपाईसँग अन्तर्वार्ता लिन त झुम्का कारागार आउनु पर्थ्यो होला। हैन, त्यो बिल्कुल गलत कुरा हो। हैन, डराएको भए त एजेन्डै उठाउँदैन थियौँ हामीले। पटक पटक जेल गएका हौँ, दर्जनौं मुद्दा लागेकै हो, अझै पनि जारी छ। त्यसबाट हामी पछाडि हट्ने वा डराएर चाहिँ पछाडि हटेको भन्ने कुरा चाहिँ होइन। भएको के हो भन्दाखेरि मैले भने संहिता संस्थागत भयो, मधेस प्रदेशमा त्यति बेला प्रदेश नम्बर 2 मा सरकार पनि बन्यो, त्यहाँ प्रदेश सभा पनि स्थापित भयो, अनि प्रदेश सभा पनि स्थापित भएपछि ल अब यही मार्गबाट पनि अगाडि बढ्न सकिन्छ कि भनेर हामीमा एउटा दृढ आशा चाहिँ पलायो र त्यही भएर चाहिँ हामीले उपयुक्त निर्णय सामूहिक रूपमा बसेरै गरेका हौँ। यो चाहिँ कुनै जेल गएर निर्णय भएको हो वा मुद्दा लागेर निर्णय गरेको हो भन्ने चाहिँ होइन। त्यही तपाईको निकट स्रोतबाट अर्को पनि सूचना मलाई प्राप्त भयो कि तपाईँ कारागारमा परेको बेला चाहिँ युरोपियन युनियनका उच्च अधिकारीहरूको निन्द्रै खल्बलिएको थियो, उनीहरू तपाईको बारेमा बारम्बार सोधखोज गरिरहन्थे भन्ने पनि सूचना आयो। के सत्य हो? के तपाईँ युरोपियन युनियन वा अरू कसैबाट परिचालित हुनुहुन्थ्यो? हैन, हामी त जनताबाट परिचालित हौँ, सीमान्तकृत जनताबाट परिचालित हौँ, यो पटक पटक भन्दैछु। र राज्यले आफैले अब हिरासतै जेलमै राखिसकेपछि त्यहाँ को चिन्ता गर्दैछन्, को के गर्दैछन्, त्यो त पुरा निगरानी नै राज्यले गर्न सक्ने कुरा हो। यसमा चाहिँ अनधिकृत रूपमा सूचना, प्रोपेगेन्डाको सूचनाहरूमा भरोसा गर्नुपर्ने आवश्यकतै छैन। किनभने जुन ठोस कुरा हुनेछ त्यो त म त राज्यकै परिधिभित्र बसिरहेको छु, जेलभित्रै बसिरहेको छु भने त्यहाँ त जुन कुरा आउँछ त्यो ठोस कुरा राज्यले थाहा पाइ नै राखेको हुन्छ। तपाईँ पृथकतावादबाट मूलधारको राजनीतिमा फर्किनुभयो, तर तपाईँको त्यो पृथकतावादी धङधङी चाहिँ अझै पनि समाप्त भएको देखिँदैन। तपाईले धनुषा खानेपानी तथा ढल निकास कार्यालयका प्रमुख राजेश्वर कुशवाहालाई कालो मोसो दलेर, हिलो छ्यापेर, कपडा च्यातेर रामानन्द चोक 2 किलोमिटरसम्म घुमाउनुभयो। यो अमानवीय कार्यलाई कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँ?
सबभन्दा पहिला त अब यो पटक पटक हामीले भन्ने गरिरहेको छौँ, यो कुनै जनमत पार्टी वा हाम्रो सङ्गठनले गरेको चाहिँ होइन, यो जनताको आक्रोश हो, त्यहाँको स्थानीय जनताको आक्रोश थियो। त्यसलाई त्यही रूपमा हामीले लिनुपर्छ। यसलाई चाहिँ सङ्गठनसँग जोडेर कृपया नहेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जस्तो मैले अघि पनि भने, तपाईँले धनुषा ढल निकास कार्यालयका प्रमुख राजेश्वर कुशवाहालाई त्यसरी रामानन्द चोकमा हिलो छ्यापेर कपडा च्यातेर घुमाउनु भयो। किसानको लागि भएको आन्दोलनमा भनेर तपाईँका कार्यकर्ताहरूले राजमार्ग बन्द गरे, ट्रक जलाए। फेरि तपाईँ आफूलाई गान्धीवादी भन्न पनि छोड्नुहुन्न। यो त हजार मुसा खाएर काँसी जाने बिरालोको चरित्र भएन र? होइन, एउटा कुनै पनि एउटा क्लिप देखाउनुहोस् तपाईँ जसमा मैले आफूलाई गान्धीवादी भनेको होस्। म त त्यो पदबाट छुटकारा पाउन चाहन्छु। कसैले भन्छ भने त्यो पदबाट वा त्यो विशेषणबाट छुटकारा हामी पाउन चाहन्छौँ। किन हामी चाहिँ कुनै वादमा सीमित भएरै भनौँ न, कुनै व्यक्तिसँग आदर्शसँग सदैव त्यो पुरा जीवनभरि जोडिएरै पहिचान बनाउने पक्षमा छैनौँ। त्यही भएर त्यो विशेषण हामीले चाहिँ बोकेका होइनौँ, त्यो अरूले चाहिँ जबरजस्ती कहिले कहिले लगाइदिने हुन्। त्यही भएर त्यसलाई अन्यथा चाहिँ लिँदैन। त्यसो भए तपाईँ कहिलेसम्म गान्धीवादी हुनुहुन्थ्यो कि कहिले हुनुहुन्न थियो? हामी त अब मैले भने हामी चाहिँ गतिशीलतामा विश्वास गर्ने हो। गान्धीवाद भनौँ न, गान्धीवाद त के भन्ने, गान्धीवादबाट कहिले बसाइ सर्नुभयो त तपाईँ? होइन, शान्तिको मार्गले हुन सक्ने कुरा शान्तिबाट गर्छौँ। त्यहाँबाट हुन सक्यो भने त्योभन्दा अगाडिका मार्गहरूबाट पनि यात्रा त गर्न सकिन्छ। तर ती सरकारी कर्मचारीप्रति गरिएको दुर्व्यवहारलाई जसरी तपाईँले न्यायोचित ठहराउनु भयो नि, विभिन्न अन्तर्वार्ताहरूमा त्यसलाई जस्टिफाई गर्नुभयो। तपाईँको पो पावर थियो, तपाईँका कार्यकर्ताको पाखुरामा बल थियो र त्यसो गरे। तर यो तरिकाबाट, यस्तो प्रक्रियाबाट त निर्धाले न्याय कसरी पाउने? तपाईँ जस्तो मूलधारको नेताले त सिस्टम बसाल्ने प्रयास पो गर्नुपर्ने हो त। यस्तो अराजक गतिविधिलाई जस्टिफाई गर्नुहुन्छ? होइन, त्यसलाई अब यस्तो सुनियोजित रूपमा भन्न मिल्दैन। यो चाहिँ अब जनताको आक्रोश प्रस्फुटन भएको एउटा घटना मात्रै हो खासमा। त्यसरी यसलाई बुझ्नुपर्छ। भनेपछि जहाँ जहाँ त्यस्तो गतिविधि हुन्छ, जहाँ जहाँ कर्मचारीले ढिलासुस्ती गर्छन्, त्यहाँ त्यसरी नै आक्रोश प्रदर्शन मैले त्यही भने यसलाई संस्थागत रूपमा सिस्टमेटिक रूपमा भएको घटनाको रूपमा लिनु भएन। त्यो एउटा छिटफुट घटनाकै रूपमा त्यसलाई लिनुपर्छ र त्यहाँ चाहिँ आक्रोशको प्रस्फुटन मात्रै भएको हो। यही चाहिँ ल यस्तो गरेपछि यस्तै गर्नुपर्छ भनेर त्यो नियम कानुन अनुसारै बनाएर चाहिँ गरिएको चाहिँ होइन। त्यसलाई त्यसरी बुझौँ नि त। त्यो ढलको समस्या बसैयाको हो। म गलत छैन भने तपाईँ भाडामा बस्ने एरिया पनि त्यही हो नि, होइन र? म बसेको एरिया पनि त्यही हो। त्यो अब त्यसमा भनेपछि तपाईँ आफ्नै घर अगाडिको ढल मात्रै देख्ने अनि कार्यकर्ता परिचालन गर्ने अनि पछि जनताको आक्रोश भनेर जस्टिफाई गर्ने तपाईँ कस्तो देशदर्शी नेता हो? होइन होइन, यस्तो होइन। त्यसरी भनौँ, त्यहाँ चाहिँ अब संयोग त पर्यो नि, तपाईँकै घर अगाडिको हो नि। संयोग पर्यो भनौँ न, त्यो संयोग पर्यो। त्यहाँ कहाँ जन्म संयोग पर्यो कि पारियो? हजुर, संयोग परेको हो र त्यसको पनि एउटै चरणमा भएको होइन। त्यसमा चाहिँ पुरै टोलका वासीहरूले, पुरै त्यहाँका वडाका मान्छेहरूले सबैले संयुक्त हस्ताक्षर गरेर 50-60 बढीको संयुक्त हस्ताक्षर गरेर ज्ञापन पत्र पनि पटक पटक दिएर त्यसपछि चाहिँ तिनीहरूले गरेका हुन्। त्यो चाहिँ कुनै मेरै लागि गरेको वा मेरो टोल भएर गरेको चाहिँ पटक्कै होइन। अब त्यो उग्र प्रवृत्ति जो त्यहाँ अँगालियो, अब तपाईँले आफ्नो टोल भएर गरेको होइन अथवा मेरो संलग्नता छैन भने पनि प्रत्यक्ष अप्रत्यक्ष तपाईँका कार्यकर्ताहरू त्यहाँ संलग्न देखिए, पाइए। हामीले पनि भेरिफाई गरेका छौँ। त्यो उग्र प्रवृत्तिले पनि त तपाईँहरूलाई चुनावमा गतिलो फाइदा दिलाउन त सकेन। बिक्ने रहेनछ नि त्यो अराजकता पनि। तपाईँहरूको चुनावी रिजल्ट त त्यस्तै देखिन्छ। होइन, चुनाव त अब निष्पक्ष चुनाव गराएको भए पक्कै पनि परिणाम देखिन्थ्यो। धाँधली भयो यो चुनावमा? धाँधली मात्रै भएको भए पनि केही थिएन। यहाँ त चरम धाँधली भयो नि। जस्तो मतको खरिद बिक्री मात्रै भएन कि बुथ नै लुट्ने, मतपेटिकाको सिल तोडिने, कर्मचारीको मिलेमतो भयो, त्यहाँ चाहिँ निर्वाचन अधिकृतहरूको मिलेमतो भयो। यस्तो खालको एकदम भनौँ धाँधलीपूर्ण निर्वाचनमा कुनै चाहिँ निष्पक्ष मान्छेले, कुनै चाहिँ भ्रष्टाचार हुनु हुँदैन भन्ने मान्छेले जित्ने भनेर छाटै काटाउँदो। र त्यसको म एउटा भन्छु, त्यसको एउटा जिम्मेवार पक्ष कर्मचारी पनि हो। उनीहरूले के चाह्यो भन्दाखेरि अरू जुनसुकै पार्टी जितोस्, एबिसिडी जुनसुकै पार्टी जितोस्, मतलब छैन, तर जनमत पार्टी चाहिँ जित्नु भएन। किनभने जनमत पार्टी जित्यो भने त भ्रष्टाचार गर्न दिँदैन, जनमत पार्टी जित्यो भने त बेथिती गर्न दिँदैन भने त्यो कर्मचारी सबैमा मिलेमतो देख्यो। र त्यो मतगणना क्रममा पनि तपाईँ ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। त्यस्तो खालको मिलेमतो भएको हुनाले तपाईँलाई म अर्को पनि एउटा जानकारी दिन्छु, तपाईँलाई जानकारी होला पनि सायद। सङ्घीय मन्त्री परिषदको बैठकमा के आवाज उठ्यो भन्दाखेरि गठबन्धन त थिए त्यहाँ, अनि कहाँ गठबन्धन गर्ने भन्दाखेरि
अरू ठाउँमा गठबन्धन होस् नहोस् तर सीके रौतको उम्मेदवार उठ्ने ठाउँमा चाहिँ गठबन्धन पक्कै गर्नुपर्छ, किनभने अरू जुनसुकै पार्टी जिते पनि जनमत पार्टी चाहिँ जित्नु भएन भनेर मन्त्री परिषदको बैठकमा यस्तो कुरा हुन्छ भने जनमत पार्टीको विरुद्धमा कस्तो ठुलो षड्यन्त्र भएको थियो निर्वाचनमा तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। भनेपछि आफूले बल्ल बल्ल करिब आधा दर्जनको हाराहारीमा वडा जितेको अनि एउटा नगरपालिका जितेको घाउमा तपाईँ यसरी मलम लगाउँदै हुनुहुन्छ? होइन, मलम भने यो यथार्थ कुरा मैले भनेको तपाईँले सोधेपछि। अब तपाईँलाई राजनीति पनि त्यति साह्रै फापेको देखिएन, तपाईँको शब्दमा त तपाईँ धाँधली भयो भन्नुहुन्छ। फेरि पनि तपाईँ पृथकतावादमा फर्किने, विखण्डनवादमा फर्किने सम्भावना कतिको छ? अब त्यो सम्भावनाले टाढै राखौँ र हामी अझै पनि आशावादी छौँ। यो सिस्टममा विकृति पक्कै पनि छन्, तर त्यो विकृतिलाई हामी सुधार गर्दै अगाडि बढ्ने हो। त्यहीबाट चाहिँ हामीले आफ्नो माग पुरा गराउने हो। जुन जनताको सुख र समृद्धिको कुरा छ त्यहीबाट हामीले हासिल गरौँ भनेर हामी आशावादी छौँ। अझै आजको कार्यक्रम, यो हाम्रो कार्यक्रम चाहिँ प्रतिबद्धता लिने कार्यक्रम पनि हो। आजको कार्यक्रममा मैले तपाईँबाट दुईवटा प्रतिबद्धता चाहेँ भने तपाईँको जवाफ के हुन्छ? एउटा, पृथकतावादको बाटो सधैँका लागि छोडिदिने, समाप्त गरिदिने, र अर्को चाहिँ जनकपुरको ढल निकास कार्यालयमा, खानेपानी कार्यालयमा जे भयो, राजमार्गमा जे भयो, त्यस्ता हिंसात्मक आन्दोलनहरूमा तपाईँको सङ्गठन संलग्न नहुने। होइन, अब यो मैले अघिदेखि भन्दैछु, हामी गतिशीलतामा विश्वास गर्ने हो। जुन किसिमको परिस्थिति निर्माण हुन्छ त्यो अनुसार निर्णय लिनु। त्यही भएर यो प्रतिबद्धता म यस्तै गर्छु भन्ने कुरामा त हामी आस्था नै राखेनौँ भनेर भनेपछि यसमा चाहिँ हाम्रो त्यस्तो प्रतिबद्धता लिनुपर्ने आवश्यकता म देख्दिनँ खासमा। यद्यपि तपाईँले प्रतिबद्धता व्यक्त गर्नु भएन भनेपछि यो कुनै परिस्थिति जन्मिन पनि जन्मिन सक्छ। यहाँनिर हामीसँग केही सहभागीहरू पनि हुनुहुन्छ। हामीसँग यति बेला पशुपति बहुमुखी क्याम्पस चाबहिलका विद्यार्थीहरू सहभागीको रूपमा हुनुहुन्छ। हाम्रो यो बहस सुनिरहँदा उहाँहरूको मनमा केही प्रश्न जिज्ञासा लागेको छ भने म यति बेला राख्न अनुरोध गर्छु। धन्यवाद। भूमिगत जीवन र खुल्ला जीवनमा तपाईँले के महसुस गर्नुभएको छ र के फरक पाउनुभयो? र अर्को कुरो, तपाईँ मधेसलाई हिजो छुट्टै देश बनाउँछु भनेर जुन एउटा अभियान सञ्चालन गर्नुभएको थियो र अहिलेको जुन यो राष्ट्रिय राजनीतिलाई स्वीकार गरेर आइसकेपछि हिमाल पहाड र तराईलाई जोड्ने तपाईँको अबको भूमिका के हुन्छ? र अर्को कुरो, जुन तपाईँले अहिले पनि विषय आयो, तपाईँ भ्रष्टाचारीलाई कारवाही गर्ने कालोमुसो लगाउँदै हिँड्नुहुन्छ तपाईँको पार्टीको तर्फबाट भन्ने छ। तर तपाईँले जुन मधेसमा छात्रहरूलाई जुन साइकल वितरण गर्नुभएको थियो त्यो साइकलमा चाहिँ चरम भ्रष्टाचार भएको छ। तपाईँहरूकै जुन त्यो काममा चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ व्यापक चाहिँ प्रश्नहरू उठेको छ। यो विषय के हो, यसमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। अब सबभन्दा पहिला अब तपाईँले भूमिगत जीवन र खुल्ला जीवनको फरक बुझ्न चाहनुभयो। सबभन्दा पहिला त म भूमिगतै भनेर आफै चाहिँ थिइनँ खासमा। हामीले जे कुरा गऱ्यौँ खुल्लमखुल्ला गऱ्यौँ जहिले पनि, तर राज्यद्वारा चाहिँ नजरबन्दमा, त्यो पनि अघोषित रूपले नजरबन्दमा चाहिँ मलाई राखिएको थियो। र नजरबन्दमा राखेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि खासै कतै जान नपाउने, घरभित्रै बस्नुपर्ने र कतै जाँदा पनि एकदम धेरै सोधपुछ गर्ने होइन, र जहिले पनि प्रहरीहरू पछि लगाइदिने, विवाह वा भनौँ न सार्वजनिक सामाजिक समारोहहरूमा समेत जान नपाउने, त्यस्तो खालको अप्ठ्यारोहरू धेरै आउँछ। त्यति मात्रै नभएर आम मान्छेहरूले पनि तपाईँलाई हेर्ने नजर बिल्कुल फरक हुन्छ। कसैले तपाईँलाई सायद भेट्न खोज्न चाहँदैनन्। किन चाहँदैन भने उनीहरूलाई पनि अप्ठ्यारो सृजना हुन्छ। आफ्नै साथीभाइहरू पनि टाढिन्छन्, आफ्नै नजिकका मान्छेहरू पनि, तपाईँ परिवारहरू पनि, घर परिवार पनि टाढिन्छन्। त्यस्तो खालको अप्ठ्यारो तपाईँलाई जहिले पनि महसुस हुन्छ। त्यो चाहिँ र त्यति मात्रै होइन, जस्तै अब मलाई जहिले पनि सोच हुन्थ्यो ल म पनि अन्तर्वार्ता दिन पाउँदा हुन्थ्यो कि, म पनि कुनै कार्यक्रममा होइन बहस कार्यक्रममा जाँदा हुन्थ्यो कि, म पनि कुनै बुद्धिजीवीहरूको सम्मेलनमा जाँदा हुन्थ्यो कि, तर त्यहाँबाट पनि तपाईँले बहिष्कार गरिन्छ भूमिगत जीवनमा भएपछि। त्यही कारण तपाईँहरूले त्यति बेला सम्झनुभयो होला, एउटा टेलिभिजनले अन्तर्वार्ता लिँदाखेरि त्यो टेलिभिजनलाई स्पष्टीकरणै सोध्यो, धेरै कारबाही नै प्रक्रिया अगाडि बढाइएको थियो। त्यति हदसम्मको यहाँ चाहिँ समस्या भोग्नुपर्छ। तर खुल्ला जीवनमा आइसकेपछि हेर्नुहोस्, अहिले म रमेशजीसँग बसेर तपाईँहरूसँग बसेर अन्तर्वार्ता दिँदैछु। यो सहजता हो, कमसेकम संवाद हुन पाएको छ, कुरा हुन पाएको छ, जनतासँग भेट्न पाएका छौँ, गाउँ गाउँमा जान पाएका छौँ। त्यो एकदम सहज परिस्थितिको निर्माण वास्तवमा खुल्ला राजनीतिबाट हुन्छ र त्यो हामीले अहिले पाएका छौँ। त्यो चाहिँ प्रमुख कुरा। अर्को कुरा चाहिँ अब मधेसको
कुरा सायद गर्नुभयो हैन। मधेस र पहाडको अन्तर्घुलनका लागि तपाईको भूमिका के हुन्छ? अब यसमा चाहिँ अब भर्खरै पनि अब हामीले स्थानीय तहको परिणाम आएको छ। यसमा पनि अब विभिन्न किसिमका कार्यक्रमहरू, जस्तै अब कस्तो छ भन्दाखेरि अब मधेसमा जनसङ्ख्या बढी छ हैन, र त्यसको लागि चाहिने साधन स्रोतहरू खानीहरू प्राय कहाँ छन् त? पहाड र हिमालमा छन्। भनेपछि हामी के कस्तो छ भने भनौँ न पानी नै भन्दा पनि पहाडबाटै आउँछ पानी त। भनेपछि कतै न कतै साधन स्रोतमा हामी आश्रित छौँ। त्यो भएर अन्तर्घुलन वास्तवमा आवश्यक छ। त्यो भएर अहिले अब संहिता पनि आइसकेको छ। स्थानीय तहहरूमा विभिन्न शक्तिहरू त्यहाँ अधिकारहरू बाँडफाँड गरेर दिएको अवस्था छ। त्यो अवस्थामा हामीले अहिले भर्खरै हिजो मात्रै छलफल पनि भएको थियो यस विषयमा। कस्तो भन्दा सिस्टर सिटिजहरू हैन, भनौँ न अब भगिनी स्थानीय पालिका भन्दा पनि भयो, निर्माण गर्दै यताबाट उता विभिन्न कुरामा हुनसक्छ। जस्तै अब अवलोकन भ्रमण आदि, भ्रमण मात्रै होइन, तपाईँको विद्यार्थीकै कुरा गर्नुहुन्छ भने 6 महिना गएर त्यहाँ गएर पहाडमा गएर पढ्ने, 6 महिना चाहिँ उता विद्यार्थी यता आएर पढ्ने, इन्टर्नसिप जस्तो भनौँ न गर्न थाल्यो भने त त्यहाँको एकदम सबै कुरा बुझाइ समाज पनि बुझ्न पाउँछ, हावापानी पनि बुझ्न पाउँछ, त्यहाँका समस्याहरू पनि एकअर्काको बुझ्न पाउँछन्। त्यस्तो खालको कार्यक्रमहरू पनि हामी निर्माण गर्ने क्रममा छौँ। त्यति मात्रै यो खालि पढाइ लेखाइको कुरा मात्रै नभएर अरू पनि कुरा इन्डस्ट्रियल प्रोसेसहरूमा पनि हामी यस्ता खालका आर्थिक नीति नै निर्माण गरेर कसरी एकअर्काका पूरक हुन सक्छौँ भनेर हामी कार्यक्रमहरू पनि आफूले जितेका पालिकाहरूमा कमसेकम लागू गर्न गइराखेको छ। त्यसरी चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत हामीले यो अन्तर्घुलनका कुराहरू उठाइराखेका छौँ। हो यो कुरा नि राउत सर, जस्तो यो कुरा तपाईँले अथवा तपाईँको सङ्गठनले पहिल्यै महसुस गरेन कि मधेस र पहाडको बिचमा जुन यो खाडल छ यो त डिफरेन्सको कारणले भएको हो नि त? भाषिक भिन्नता, सांस्कृतिक भिन्नता, पहिरनको भिन्नता, परम्पराको भिन्नता, विविध भिन्नताहरू छन्। ती भिन्नताहरूले गर्दा हाम्रो खाडल बढेको हो नि मधेस र पहाडको। यो कुरा तपाईँहरूलाई महसुस भएन? तपाईँहरूको जुन अभियान चल्यो त्यति बेला त्यसले त ऋतिक रोशन काण्ड भने जस्तै मधेस र पहाडको खाडल घटाउने होइन, झन् बढायो नि त्यति बेला। हामीले बुझ्नुभन्दा पनि राज्यले यसलाई पहिला एक्नोलेज गर्न सक्नु पर्थ्यो। त राज्य कस्तो भइदियो भने राज्यको नीति नै एकल भाषा, एउटै वेशभूषा, एउटै हरेक कुरा, त्यस्तो खालको नीति लिएको हुनाले हामीले सोचेर त आखिर डिसिजन मेकिङमा हामी त हुँदैनौँ नि, डिसिजन त राज्यले पो निर्णय लागू गर्छ। त्यो भएर सबभन्दा पहिला हामीले बुझ्नुभन्दा पनि राज्यले यो कुरा बुझ्नु पर्थ्यो र कतै न कतै राज्यले अब चाहिँ भनौँ न अब चाहिँ बहुभाषिक बहुराष्ट्रिय यस्तो खालको परिभाषित अहिलेको संविधानले गर्दैछ। त्यो भएर अब चाहिँ परिस्थिति निर्माण भयो र त्यही भएर त्यो सहजता हामीले महसुस गरेका छौँ। उहाँको तेस्रो प्रश्नको जवाब पनि म अलिकति दिइहाल्छु। उहाँले साइकल प्रकरणमा साइकल वितरणमा भ्रष्टाचार भयो होइन, भ्रष्टाचारको कुराहरू हामीले हेर्नुहोस् प्रखर रूपमा भ्रष्टाचारको विरोध गर्दै आएका छौँ र त्यही भएर अधिकांश पार्टी र नेताहरूसँग एउटा भनौँ न दुश्मनी पनि मोलिएका छौँ एक हिसाबले, जसको परिणाम अहिले स्थानीय निर्वाचनमा हामीले भोग्न बाध्य भयौँ। र त्यो भएर साइकल प्रकरणको कुरा गर्नुहुन्छ हामीले ठुलो त्यसको लागि पनि आन्दोलनै गर्नुपर्ने अवस्था सृजना भयो। हामीले अख्तियार कार्यालय घेराउ पनि गऱ्यौँ, त्यही पनि कारबाही चाहिँ भएन। अख्तियारले छापा पनि मार्यो, अख्तियारले पनि बुझ्यो कि होइन यहाँ त्रुटि भएको भ्रष्टाचार भएको रहेछ, उसलाई पनि थाहा भयो, तर कारबाही प्रक्रिया अगाडि बढेन। त्यही भएर हामीले चाहिँ आफ्नो तर्फबाट हुन सक्ने गर्न सक्ने कुरा चाहिँ गरेका छौँ। राज्यबाट वा राज्यका अङ्गहरू जुन छन् अख्तियार भयो वा न्यायपालिका भयो त्यहाँबाट चाहिँ उपयुक्त कदमहरू अझै पनि चालिएको अवस्था छैन। त्यहाँबाट अझै पनि त्यही भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, नेताहरू जतिसुकै भ्रष्ट भए पनि उनीहरूलाई संरक्षण गर्ने प्रवृत्ति अझै पनि दोहोरिएको छ र त्यही भएर पटक पटक बेला बेलामा भनौँ न ठाउँ ठाउँमा जन आक्रोशहरू कतै कतै देखिन्छन्, जुन चाहिँ जनकपुरमा पनि देखियो, अरू ठाउँमा पनि कुनै जनकपुरकै घटना बारम्बार हाइलाइट भइरहेको त्यो होइन, अरू ठाउँमा पनि भइरहेको छ। कालो मोसो दल त पहाडमा पनि धेरै ठाउँमा भइराखेको छ, त्यो हाइलाइट नभएका होलान्, थोरै स्केलमा भएका होलान्, तर ठाउँ ठाउँमा त्यो प्रतिवाद चाहिँ जनताले आफैले पनि अब कुनै सिस्टमले काम नगरेपछि जनताले आफैले पनि ठाउँ ठाउँमा प्रतिवाद गर्दै आएको अवस्था छ। तपाईँ पनि त विज्ञापन गर्नुहुन्छ नि त्यसको, जनकपुरमा त्यो घटना भइसकेपछि काठमाडौँ आएर एक चरण सबै मिडिया घुमेर अन्तर्वार्ता दिएर जानुभयो होइन? अब उहाँहरूले अब प्रश्नै तपाईँहरूले सोधेपछि त मैले जवाब दिनै पर्ने हुन्छ। हामीले आफैले कहिले कट्याएका छैन जस्तो हुन्छ। अर्को प्रश्न लिन्छु। हजुर नमस्कार, म चाहिँ समीप कुलुङ सोलुखुम्बुबाट र चाहिँ अहिले चाहिँ पशुपति क्याम्पसको BA सेकेन्ड इयरमा अध्ययनरत छु। मेरो चाहिँ सर्वप्रथम तपाईँलाई प्रश्न के छ भन्दाखेरि जस्तो तपाईँले आदिवासी जनजाति होइन मधेसीहरूको चाहिँ कुरा उठाइराख्नु भएको छ, त्यसको चाहिँ पहिचानको कुराहरू उठाइराख्नु भएको छ। जुन आन्दोलनमा तपाईँ
यात्रारत हुनुहुन्छ यो आन्दोलन तपाईँले गर्दै गर्दाखेरि चाहिँ र अहिलेको परिप्रेक्ष्यमा यो चाहिँ सकिसकेको छ कि अथवा चाहिँ अझै बाँकी छ भने हामीले के गर्नुपर्छ आदिवासी जनजातिहरूले, यो एउटा प्रश्न छ। र चाहिँ अर्को चाहिँ भ्रष्टाचारकै विषयमा हामीले नेपालको सबै ठाउँमा अथवा चाहिँ नेपाली समाज नै हामी चाहिँ भ्रष्टाचार मुक्त चाहन्छौँ, तर चाहिँ भ्रष्टाचार मुक्त चाहिँ भइसकेको छैन। अझ भनौँ एकजना भ्रष्टाचारीलाई पनि हामीले कारबाही गर्न सकेकै छैनौँ कि यो भ्रष्टाचारीलाई कारबाही गर्ने एउटा सञ्जीवनी बुटी छ कि छैन तपाईँसँग, अथवा छ भने हामीले कसरी चाहिँ हामी जस्तो युवा विद्यार्थीले भूमिका खेल्न सक्छौँ यसबारे प्रश्न पारिदिनुहुन्छ कि? हुन्छ, अर्को प्रश्न पनि लिन्छु। नमस्कार, म रोशन सापकोटा पशुपति क्याम्पसको विद्यार्थी। मेरो प्रश्न, अलि पढे लेखेको भइसकेपछि विद्वान भएपछि बेसी विद्रोहको विचार आउने हो कि के हो होइन? अनि समग्र नेपालको सार्वभौमिकतालाई स्वीकार नगर्ने, मधेसको सीमित क्षेत्रमा अफवाह फैलाएर राजनीति गर्ने तपाईँको राजनीतिक उद्देश्य अब पुरा भयो कि के भयो? पुरा भएर खुला राजनीतिमा आउनुभयो होला होइन? खुला राजनीतिमा आइसके पछाडि अबको बाटो, अबको राजनीतिको उद्देश्य के बोक्नु भएको छ? त्यही छ मेरो प्रश्न। हुन्छ, धन्यवाद। एउटा अन्तिम प्रश्न लिन्छु। नमस्कार सम्पूर्णलाई, म पशुपति बहुमुखी क्याम्पसको छात्र विकास सुनवार। मैले गर्न खोजेको प्रश्न चाहिँ तपाईँ एउटा मधेसको नेता मात्र भनेर चिनिनुहुन्छ कि अब कर्णाली प्रदेशको समग्र नेपालको मान्छेले सिके राउत मेरो नेता हो भनेर भन्न पाउँछ कि तपाईँले हाम्रो अरू जनताप्रति मधेसकै जनता बाहेक तपाईँलाई अरू जनताप्रति विश्वास छैन कि अरू जनताले चाहिँ तपाईँप्रति विश्वास गर्न नसकेको? मलाई हुन्छ, अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू। यी तिनै प्रश्नको, यी सबै प्रश्नको जवाफ लिन्छु राउत सर। हुन्छ, म बिस्तारै दिने गर्छु। पहिलो कुरा भाइले जुन सोध्नुभयो त्यसमा राख्नुभएको कुरा कि पहिचानको कुरा जुन राख्नुभएको थियो, र एउटा कुरा म के भन्न चाहन्छु भने यो अहिले कार्यक्रममा छु, त्यही भएर म चाहिँ अलिकति पहिचानभन्दा पनि अधिकारको मुद्दा बढी उठाउँछु। पहिचानभन्दा पनि यो पटक पहिचान भन्दा, र खास गरी हाम्रो डकुमेन्टहरूमा हेर्नुभयो भने पहिचान वर्ड बहुत कम भेट्नुहुन्छ, वा भेट्नु नै हुन्न भन्दा पनि हुन्छ। त्यसको कारण छ खासमा, र हामी चाहिँ जहिले पनि सर्ट प्यान्ट लाउने होइन, अनि चाहिँ पहिचानको कुरा गर्ने होइन, खाना चाहिँ विदेशी खाने, सबै सामग्री चाहिँ विदेशबाट ल्याउने, अनि पहिचानको आन्दोलन गर्ने भनेपछि अलिकति अप्ठ्यारो, अलिकति मिलेन कि जस्तो हामीलाई जहिले पनि लागिरहेको छ। त्यही भएर पहिचानभन्दा पनि अधिकार सम्पन्न कसरी हुने, समृद्ध समाज कसरी निर्माण हुने, विभेद कसरी उन्मूलन हुने, त्यतातिर हाम्रो चाहिँ बढी ध्यान चाहिँ गएको हुन्छ। त्यही भएर त्यो आन्दोलन वा सङ्घर्ष भनौँ न कहिले पनि सिद्धिँदैन। हेर्नुहोस्, मान्छे बाँच्दासम्म जहिले पनि सङ्घर्ष गरिराख्नुपर्छ, त्यो चाहिँ एकदम निश्चित हो। र त्यो चाहिँ राजनीतिक आन्दोलनको क्रममा पनि त्यही कुरा हो। 5000 वर्ष अगाडि पनि हेर्नुहुन्छ भने त्यति बेला पनि मानव समाजले सङ्घर्ष गर्दै थियो आफ्नो अस्तित्व बचाउनको लागि, र अहिले पनि आफ्नो अस्तित्व बचाउनको लागि सङ्घर्ष गर्दै राखेको छ। त्यो तपाईँ यो कहिले नसोच्नु अब चाहिँ सम्पन्न भयो, अब चाहिँ हामीले के गर्नु पर्दैन, त्यस्तो चाहिँ कहिले पनि हुँदैन। सङ्घर्ष जहिले पनि जारी रहन्छ, र नेपालको परिप्रेक्ष्यमा केही सुधारहरू चाहिँ पक्कै पनि भएका छन्। संहिता आइसकेपछि, गणतन्त्र आइसकेपछि, त्यसमा समावेशिता लागू भइसकेपछि पक्कै पनि जुन सीमान्तकृत वर्गहरूले, आदिवासी जनजातिहरूले, मधेसी मुस्लिम लगायतका महिलाहरूले जति पनि अधिकार पाउनुपर्ने थियो त्यसमा चाहिँ केही हदसम्म राम्रो पक्कै पनि सुधार भएको छ। संविधानले नै कति अधिकारहरू सुनिश्चित गरेको अवस्था छ, त्यो चाहिँ एकदम सकारात्मक कुरा हो। तर आन्दोलनै चाहिँ सकिसक्यो, सङ्घर्षै चाहिँ आन्दोलनभन्दा पनि सङ्घर्षै चाहिँ सकिसक्यो भन्ने कुरा होइन। अझै पनि धेरै कुरा हासिल गर्न बाँकी छ, र यो क्रमिक रूपमा अगाडि बढिरहेको छ। त्यही भएर त्यसरी हामी निरन्तरताको रूपमा यसलाई लिनुपर्ने हुन्छ। अर्को प्रश्न थियो तपाईँको भ्रष्टाचार निवारणको लागि। हेर्नुहोस्, यो भ्रष्टाचार निवारणको लागि कुनै पनि एउटा आधिकारिक औषधि चाहिँ छैन, अचुक उपाय वा आधिकारिक औषधि छैन। तर केही टुल्सहरू हामी प्रयोग गर्न सक्छौँ। तर दुर्भाग्यले त्यो टुल, राजनीतिक टुल प्रयोग गर्नका लागि राजनीतिक नेतृत्व पहिला इमान्दार हुनु पर्थ्यो। नेपालमा जे जति शीर्षस्थ पार्टीहरू छन्, शीर्षस्थ नेताहरू छन्, त्यसमा इमान्दारी खोज्न गाह्रो छ। त्यहाँ चाहिँ कुन चाहिँ नेता होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ, कुन चाहिँ तपाईँ नेता देख्नु जसले चाहिँ तपाईँ एकदम ग्यारेन्टी गर्न सक्नुहुन्छ यसले भ्रष्टाचार चाहिँ आफ्नो जीवनमा गरेको छैन होला। त्यस्तो छैन। त्यो नभएपछि आफै चाहिँ नेतृत्व वर्ग पुरैको पुरै 95%, 99% नेतृत्व वर्ग नै भ्रष्टाचारमा मुछिएपछि उनीहरूले भ्रष्टाचार अन्त हुनुपर्छ, त्यसको लागि कुनै टुल्स ल्याइदिन्छौँ,
जन लोकपाल ल्याइदिन्छौँ त्यस्तो खालको ल्याउने त कुरै गर्दैन तिनीहरूले। त्यही भएर अख्तियार प्रभावकारी हुन नसकेको हो नि। त्यही भएर हामी कुनै चमत्कारको अपेक्षा गर्नै सक्दैनौँ राज्यको पक्षबाट। यदि त्यो कसैले गर्न सक्छ भने त्यो जनता हो, जनताले हो। जस्तै फ्रान्सेली क्रान्ति किन भयो भन्दाखेरि त्यहाँका शासकहरू चरम भ्रष्टाचारमा लिप्त भए, जनताबाट ठुलो मात्रामा कर उठाउने र आफू चाहिँ मोज मस्ती गर्ने हो, चाहिँ ठुलो फ्रान्सेली क्रान्ति नै भएको थियो। त्यसरी त्यो जनताले नै चाह्यो भने त्यो हुन सक्छ। तर जनतामा पनि त्यो प्रवृत्ति छ त होइन, म चाहिँ मान्दिनँ त्यसलाई। जनताले 4 वर्ष 2064 दिन चाहिँ भ्रष्टाचार हुनु हुँदैन, नेताहरू भ्रष्टाचारी भयो भन्छन्, अन्तिममा गएर भोट चाहिँ फेरि ती भ्रष्टाचारी नेताले हालेर आउँछन्, जसले अहिले परिणामले स्पष्ट देखाउँछ। हामी यति वितृष्णा छ हामीभित्र भ्रष्टाचार हुनु हुँदैन भनेर, तर भोट कसले ल्यायो त? सबभन्दा भ्रष्टाचार ठुलो पार्टीहरू जति थिएन तिनीहरूले नै ठुलो मत ल्याए नि। हामी चाहिँ त्यो मृग तृष्णामा नजाउँ कि स्वतन्त्रले जित्यो भनेर नजाउँ, भोटको प्रतिशत हेरौँ न, वा प्रतिशत हेरौँ के कुरा। त्यो भ्रष्टाचार उन्मूलन गर्न जनता नै अगाडि आउन सक्नुपर्छ, अनि मात्रै केही हुन सक्छ भनेर मेरो बुझाइ छ। अनि रोशनजीको प्रश्न थियो पढे लेखेपछि मान्छेमा विद्रोह स्वभाव हुन्छ कि भनेर। अब के हुन्छ भन्दाखेरि अब मस्लोज हायरार्की तपाईँहरूले पढ्नुभयो होला कलेजमा, त्यसमा हरेकको जीवनमा आफ्नो चरण आउँछ। कुनै बेला तपाईँकोले खाना महत्त्वपूर्ण हुन्छ, खाना भएपछि घरबार महत्त्वपूर्ण हुन्छ, त्यसपछि प्रतिष्ठा पद महत्त्वपूर्ण हुन्छ, सम्मानहरू। त्यस्तै एउटा चरण आउँछ। के हुन्छ भन्दाखेरि तपाईँले आफ्ना महत्त्वाकाङ्क्षाहरू पुरा गरिसकेपछि, तपाईँले पाउने कुरा केही नभएपछि, पाउनु पर्ने कुरा भनौँ न, अब तपाईँले जति पढ्नु थियो पढिसक्नुभयो, पढ्न त पिएचडीसम्म गर्ने हो होइन, जे पैसा कमाउनु थियो कमाइसक्नु भयो, प्रतिष्ठा हासिल गरिसक्नु भएपछि अनि त के हुन्छ भन्दाखेरि अनि के गर्ने भन्दाखेरि मान्छेले सामाजिक जिम्मेवारीको बोध हुन्छ कि होइन म मात्रै भएर सुधार भएर त भएन नि, आफ्नो देशको लागि पनि के गर्न सक्नु पर्यो। यो समाजमा म एकदम समृद्ध ठुलो महलमा बसिरहेको छु र छिमेकी चाहिँ त्यहाँ आफ्नै टोलमा भोकमरीमा छ भने त्यो त भएन। अनि त्यो सामाजिक उत्तरदायित्व महसुस गरेर त्यहाँ विद्रोह हुने हो। त्यो आफैमा विद्रोह हुने कि त्यो सबै कुरा चाहिँ पाउनुपर्ने कुराहरू पाइसकेपछि अनि चाहिँ त्यो विद्रोहको भावना जागृत हुने, अरूको लागि पनि के गर्नु पर्यो भनेर त्यो विद्रोहको भावना त्यहाँबाट जागृत हुने, त्यो भएर चाहिँ त्यसरी आउने हो। अर्को प्रश्न उहाँको के थियो अरे, तपाईँको राजनैतिक उद्देश्य पुरा भयो भनेर। ठिक छ, अब यस्तो छ, अब यो सार्वभौम सत्ताको जुन कुरा छ, अब कस्तो हुन्छ भन्दाखेरि यो पक्कै पनि हरेक राष्ट्रले, अब उन राष्ट्रको दायित्व पनि हो एक हिसाबले, हरेक राष्ट्रले बच्चादेखि नै के सिकाउँछ भन्दाखेरि देश भन्ने कुरा अखण्ड हुन्छ। किन सिकाउँछ भन्दाखेरि देश चलाउने मान्छेहरूले सिलेबस बनाउने, पाठ्यक्रम बनाउने हो। उनीहरूले जहिले पनि आफूमाथि खतरा नआओस् भनेर त्यस्तो सिकाउँछ। जुन देशमा धार्मिक कानुन लागू छ त्यहाँ चाहिँ के सिकाउँछ भने धार्मिक गुरुको कुरा चाहिँ कहिले पनि काट्नु हुँदैन है। किन त्यस्तो बच्चादेखि सिकाउँछ भने तिनीहरूमाथि खतरा नआओस् भनेर तिनीहरूले सिकाउने हो खासमा। तर त्यस्तो हुँदैन। अहिले पनि अब हाम्रो संविधानकै कुरा गर्नुहुन्छ भने त्यहाँ के छ भन्दै अखण्डता भन्ने कुराभन्दा पनि ठुलो के हो भन्दाखेरि सार्वभौम सत्ता जनतामा निहित रहेको छ। जनताले चाहियो भने जे पनि गर्न सक्छ। आखिर देशै बनेको कसको लागि त? जनताको लागि हो। देश के ब्रह्माण्ड सृजना हुने बेलामा त बनेको थिएन। देश जनताले नै आवश्यकता महसुस भएर बनायो। फेरि आवश्यकता भयो भने 2वटाबाट 4वटा देश पनि बनाउँछ, आवश्यकता महसुस भयो भने 4वटाबाट 2वटा देश पनि बनेको उदाहरणहरू छन्। यो आवश्यकता अनुसार परिपूर्ति हुँदै जाने हो। त्यही भएर यो अति नै ठुलो कुरा हुन लाग्यो भनेर चाहिँ होइन। जनताले चाहियो भने जनता सार्वभौम सत्ता सम्पन्न हो, जनताले आवश्यकता अनुसार गर्ने हो र त्यसैले हामीले स्वीकार्यो। जनतालाई आवश्यक भयो, जनताले विभेद महसुस गर्यो भनेर उसले आफ्नो कदम चालेको हो। अहिले पनि अब हामीले अघि नै भन्यौँ रमेशजीलाई, अहिले चाहिँ अब हामी केमा आशावादी छौँ भन्दाखेरि अहिलेको संविधान प्रगतिशील छ, गणतन्त्र दियो, संहिता दियो, धेरै अधिकारहरू स्थानीय तहसम्म पुर्याएको अवस्था छ। त्यही भएर हामी पनि आशावादी छौँ कि यो ती मात्रै लागू गर्न सक्यो भने त धेरै अधिकार चाहिँ यहाँ पाउन सकिन्छ। पहिला ल भन्नुहोस् त 20 वर्ष अगाडि भाषिक ठुलो विवाद थियो हैन, अरू भाषामा सञ्चार समेत प्रसारण गर्न दिँदैनथे। अहिले त स्थानीय तहले आफ्नो एफएम खोल्न सक्छ नि, आफ्नै स्थानीय भाषामा पाठ्यक्रमै बनाएर लागू गर्न सक्छ। यो त ठुलो परिवर्तन हो नि। जुन कुरा आखिर लडिराखेको त्यहीको लागि लडिराखेको थियो नि, त्यो अधिकार त प्राप्त भयो नि। भने त्यही भएर अहिलेकै सिस्टमलाई प्रयोग गरेर अहिलेकै संविधानलाई मानेर पनि हामी अधिकार सम्पन्न हुन सक्छौँ भन्ने आस्था राखेर नै हामी अगाडि बढेका हौँ। त्यो भाषिक हकको रक्षा त तपाईँले पनि कहाँ गर्नुभएको हो र? तपाईँ पनि त अधिकांश भाषणहरू हिन्दीमा गर्नुहुन्थ्यो, जबकि मधेसमा त मैथिली भाषीहरूको मेजोरिटी छ।
भोजपुरी अवधी भाषा बोलिन्छ त्यहाँ। रमेश, अब यसमा चाहिँ अलिकति आज बहस नगरौँ। अब मूल रूपमा म भाषिकप्रति त्यति कट्टर राख्दिनँ। जसले जे भाषा बुझ्छ, जहाँ सकेसम्म म त्यही भाषा बोल्छु। यसमा म धेरै कट्टरवाद चाहिँ अपनाउन चाहन्न। र अर्को प्रश्न थियो तपाईँलाई, अरू समुदायले चाहिँ मेरो नेता सीके राउत भन्न पाउने कि म आउँदैछु त्यही। अब हाम्रो प्रयास के छ भन्दाखेरि, अब पक्कै पनि के हुन्छ भन्दाखेरि तपाईँ जुन ठाउँमा बस्नुहुन्छ नि, सबभन्दा पहिला त्यहीको समस्या देखा पर्ने स्वाभाविक हो, होइन? तपाईँले सबभन्दा पहिला आफ्नो छिमेकको समस्या देखा पर्ला, त्योभन्दा अलिकति बढी हिँडुल गर्ने मान्छे हुन्छ भने जिल्लाको समस्या देखा पर्ला, त्यसपछि बिस्तारै होइन भूगोल बढ्ने हो। त्यो भएको हुनाले मेरो समग्र इन्ट्रेस्ट भनेको यो देशै मात्रै होइन कि म त भन्छु अफ्रिकामा पनि यदि कोही भोकै छन् भने त्यो पनि हाम्रो सरकारको विषय हो र रहँदै आएको छ। मेरो पनि सरकारको विषय रहँदै आएको छ, देशको मात्रै के कुरा भएर होइन। त्यही भएर सकेसम्म चरणबद्ध रूपमा हुन्छ, चरणबद्ध रूपमा हुन्छ र हामी त चाहन्छौँ कि पुरै देशको लागि के गर्न सकौँ। देशबाटै गरिबी बेला त्यो चरण आइसक्यो कि छैन अझै? अब देश हामीले त अब बिस्तारै हेर्दैछौँ, तर अब के छ भने जनमत पनि हासिल गर्न सक्नु पर्यो। अब अहिले स्थानीय तहले धेरै अधिकार दिएको छ भने जुन ठाउँमा हामीले जित्यौँ पक्कै पनि त्यहाँ सुधारका काम गर्न सक्छौँ। तर जुन ठाउँबाट जनमतै आएको छैन त्यहाँ बढीमा हामीले गर्न सक्ने भने त्यहाँ गएर हेर्न सक्छौँ, त्यहाँको पर्यटनले विकास गर्न सक्छौँ, त्यसको बारेमा प्रचार प्रसार गरिदिन सक्छौँ, त्यसको बारेमा यहाँ कार्यक्रममा बोल्न सक्छौँ, त्यस्तो कामहरू गतिविधि गर्न सक्छौँ। र म कर्णालीको विषयमा पनि पटक पटक बोल्ने गरेको छु। तपाईँले उदाहरण डेटाहरू दिने गरेको छु। त्यहाँ पनि आज पनि एउटा टेलिभिजनमा अन्तर्वार्ता आज पनि मैले कुरा उठाएँ, कर्णालीमा सिटामोल पाइराखेको अवस्था हुँदैन, तर यहाँ चाहिँ जहिले पनि राज्यले भ्रष्टाचारीहरूलाई पुँजीपतिहरूले पक्षपोषण गर्ने काम गरिराखेको अवस्था छ। उहाँको प्रश्न थियो तपाईँ के अन्य समुदायलाई विश्वास गर्नुहुन्न? हामीले विश्वास गरेको समुदायले पनि विश्वास गर्न सक्नु पर्यो, मौका दिन सक्नु पर्यो, अनि हुन्छ। दुईतिर भएपछि प्रतिफल आउँछ। समयको असाध्यै पाबन्दी छ राउत सर। मेरा दुईवटा संक्षिप्त प्रश्नहरू छन्, अत्यन्तै संक्षिप्त जवाब चाहन्छु। एकजना वैज्ञानिकको कारणले म्याग्दीको नान्गीमा इन्टरनेट पुग्यो, देशले अहिले आविष्कार केन्द्र पाउँदैछ, तपाईँ पनि वैज्ञानिक हुनुहुन्छ। यी राजनैतिक कुराहरूलाई एकैछिन छोडेर हेर्दा तपाईँको त्यो वैज्ञानिक महारथले मधेस प्रदेशलाई अथवा देशलाई के दियो र? दिन्छ, आगामी दिनमा पनि दिन्छ। अहिले कस्तो चरणबद्ध रूपमा हुन्छ। हेर्नुहोस् के हुन्छ भने अब मान्छे भोकै बसिरहेको बेलामा त्यसले म सेटेलाइट बनाइदिन्छु भनेर त भएन नि, त्यसलाई म रकेट बनाएर त चन्द्रमामा पुगाइदिन्छु भएन। तर भन्दै हुनुहुन्छ तपाईँहरूको घोषणा पत्रमा तपाईँहरू सबै कुरा एपबाट गर्ने, अब अनलाइन गर्ने भन्दै हुनुहुन्छ। अनि त्यो एपसम्म त अहिले समाज जाँदैछ बिस्तारै, हरेक ठाउँमा इन्टरनेटको पहुँच हुँदैछ, सबैको हातमा मोबाइल लगभग पुगिसक्यो भने एप मार्फत पुग्नु भने कुनै ठुलो कुरा हामीले त्यो त लागू गरेकै छौँ। त्यो रकेटै बनाउनु जत्रो ठुलो कुरा चाहिँ होइन। तर तपाईँ मेरो विगतको जुन कुरा गर्नुभयो त्यति हदसम्म चाहिँ अहिले यो समाज पुगिसकेको छैन कि त्यहीबाट रकेटै बनाउनु पर्ने, सेटेलाइटै बनाउनु पर्ने त्यो स्तरमा नगएको हुनाले त्यो स्तर पनि बिस्तारै आउँछ। तर अहिले पहिला चाहिँ जुन समस्याहरू समाजमा छन्, भोकमरीको समस्या भयो, न्याय न्यायपालिकाको समस्या भयो, तिनीहरूलाई क्रमिक रूपमा हामीले पहिला समाधान गरौँ। त्यसपछि एकदम वैज्ञानिक प्रयोगशाला पनि यहाँ बन्ला, ठुला ठुला अनुसन्धान पनि होला, रकेट पनि कुनै दिन बिस्तारै हुँदैछ निर्माण होइन, सुरु भइसक्यो। सानोतिनो रकेट त नेपालमै पनि विद्यार्थीले बनाउन थालिसके। त्यो अनुसन्धानका कार्यक्रमहरू पनि बिस्तारै हुँदै जानेछन्। एउटा अन्तिम प्रश्न, अब आउने निर्वाचनमा, किनभने तपाईँहरूले एक्लै चुनाव लड्दाको रिजल्ट त देखियो, यद्यपि तपाईँ स्वीकार्नुहुन्न फेरि, तर देखियो। अबको राष्ट्रिय चुनावमा, संसदीय चुनावमा चाहिँ तपाईँहरूले ठुला क्षेत्रीय दल अथवा राष्ट्रिय दलहरूसँग तालमेल सहकार्य गर्ने सम्भावना छ कि छैन? छ भने कोसँग छ? अब हामीले खुल्ला नै घोषणा गरेका छौँ, किनभने स्थानीय तहमा पक्कै पनि हामी एक्लै गयौँ, त्यहाँ ठुला ठुला दुई गठबन्धनहरू थिए र त्यसको परिणाम हामीले भोग्यौँ। अहिले चाहिँ हामी गठबन्धनका लागि खुल्ला छौँ भनेर आह्वान गरेका छौँ। अब कोसँग गठबन्धन हुने भन्ने कुरा चाहिँ अहिले निर्णय भइसकेको छैन। त्यो चाहिँ आगामी दिनमा अब सहजता कोसँग हुन्छ, कोसँग हामीलाई पनि म्युचुअल बेनिफिट दुइटैको हुन्छ, त्यो आधारमा चाहिँ अगाडि बढ्छ। हुन्छ राउत सर, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न छुटाएको तपाईँलाई भन्नै मन लागेको केही छ? अब मैले भन्न मन लागेको पक्कै पनि एउटा कुरा छ कि हेर्नुहोस्, जनताहरू चाहिँ सचेत हुनु आवश्यक छ र जनताहरू चाहिँ दोधारे हुनु भएन। यो चाहिँ म एकदम खुल्लमखुल्ला यो टेलिभिजन मार्फत भन्न चाहन्छु, जनतालाई आह्वान गर्न चाहन्छु। रमेशजी, हुन्छ, आजको बहस हामी यही टुङ्ग्याउन चाहन्छौँ। हामीले जनमत पार्टीका अध्यक्ष सीके राउतसँग उहाँको विगत
वर्तमान र भविष्यका भिजनहरूको विषयमा आज अन्तरङ्ग गऱ्यौँ, संवाद गऱ्यौँ। आशा छ तपाईँलाई यो बहस उत्कृष्ट र फलदायी लाग्यो होला भन्दै आजका अतिथिलाई आफ्नो अमूल्य समयका लागि धन्यवाद, सहभागीहरूलाई विशेष धन्यवाद र दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा अझ विशेष धन्यवाद भन्दै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै सम्पूर्ण टिमका साथ रमेश प्रसाई लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।